नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारवाही गर्न भन्दै उजुरी परेको छ। वैशाख 10 को उपनिर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उम्मेद्वारलाई जिताए मन्त्री बनाइदिन्छु भनेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध बिहिबार तनहुँको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तनहुँ संयोजक सूर्यमणि पौडेलले प्रधानमन्त्री प्रचण्ड विरुद्ध उजुरी दर्ता गरेका हुन्। गठबन्धनको उम्मेद्वारको प्रचार प्रसारमा बहालवाला प्रधानमन्त्री हेलिकप्टर मार्फत गएर उम्मेद्वारले जिते मन्त्री बनाउने अभिव्यक्ति दिएको भन्दै पौडेलले कारवाहीको माग गरेका हुन्। तनहुँ पुगेर प्रधानमन्त्री प्रचण्डले जिताएर पठाउनुहोस् गोविन्दलाई मन्त्री बनाउँछु भनेका थिए। गठबन्धनको उम्मेद्वारको प्रचार प्रसारमा बहालवाला प्रधानमन्त्री संलग्न हुनु, उद्घाटन गर्ने बहानामा सेनाको हेलिकप्टर प्रयोग हुनु र निर्वाचनको बेलामा उम्मेद्वारलाई भोट हालेर जिताए मन्त्री बनाउने सार्वजनिक अभिव्यक्ति दिएको प्रति त्यहाँको ध्यानाकर्षण गराउन चाहन्छु, उजुरीमा भनिएको छ। प्रधानमन्त्री प्रचण्डले बुधबारको सभामा गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईले चुनाव जिते मन्त्री बनाउने आश्वासन दिएका थिए। अत्यधिक मतले गोविन्द भट्टराईजीलाई गठबन्धनका साझा उम्मेद्वार नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख चिन्हमा मतदान गरेर उहाँलाई विजयी गराउनु, बाँकी काम शेरबहादुर देउवाजीले जिम्मा लिइसक्नुभयो, म शेरबहादुर देउवाजीसँगै छु, म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र हामी गठबन्धन दलका सबै नेताहरू यहाँ पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर हामीले तपाईँहरूको अगाडि अपिल गरिसकेका छौँ, हामी सबै एक ठाउँ छौँ र यो पटक त सरकार हाम्रो छँदै छ, यो उपचुनावपछि पनि हाम्रो सरकार रहिराख्ने नै हो। देशमा सुशासन विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरिसकिएको छ र यसलाई पूर्णतातिर लाने हो। त्यसकारण म तपाईँ आदरणीय जनसमुदायसँग कुनै दुविधामा नपरिकन यो कुरा आइ नै सक्यो, गोविन्द भट्टराई परिवर्तनको निम्ति सङ्घर्ष त्याग तपस्याको एउटा प्रतीकको रूपमा परिचित हुनुहुन्छ राष्ट्रिय रूपमा पनि, र तनहुँ जिल्लाको तपाईँ जनसमुदायका सबै सुख दुःखमा सबै सङ्घर्षका दिनहरूमा त्याग र तपस्याका कीर्तिमान बनाउनु भएको एउटा योग्य उम्मेद्वार हो भन्ने कुरा पनि पुष्टि भइ नै सकेको छ। तनहुँको माटोमा लडीबुडी खेल्दै तपाईँहरूकै बिचबाट हुर्किएको एउटा इमान्दार र योग्य उम्मेद्वारको रूपमा गोविन्दजीको पहिचान यहाँ तनहुँका मात्रै होइन, मैले काठमाडौँबाट हेर्दा पनि त्यसैभरि पनि गोविन्द भट्टराई एउटा इमान्दार र योग्य उम्मेद्वारको रूपमा परिचित भइसक्नु भएको छ। त्यस कारण यो एउटा अवसर हो, तपाईँहरूले यो अवसर पक्कै पनि गुम्न दिनुहुने छैन। म त्यो दिनलाई सम्झिँदै रामचन्द्रजीलाई भोट माग्दाखेरिको कुरा सम्झिँदै तपाईँहरूसँग अपिल गर्न चाहन्छु, तपाईँहरू न्यायाधीश हो, फैसला तपाईँहरूको गर्ने हो, तपाईँहरूले उचित फैसला गर्नुहोस्, त्यसको व्यवस्थापन गर्ने केन्द्रको जिम्मा हामी लिन्छौँ, यही विश्वासमा तपाईँहरूलाई दिलाउन चाहन्छु। अब मैले अहिले लामो भन्नु छैन, लामो भन्ने समय पनि छैन, यहाँको विकास र समृद्धिको बारेमा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, म दुई चारवटा कुरा मात्रै यहाँको जनताको आकाङ्क्षाको बारेमा राखेर बिदा हुन चाहन्छु। एउटा त मुगलिन पोखरा सडकको काम सुरु त भएको छ, बडो धिमा गतिमा भएको हुनाले यहाँको जनतालाई धेरै असजिलो पनि भएको छ, पीडा पनि भएको छ। त्यसकारण म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो सडकको कामलाई तीव्रता दिन यहाँबाट गएपछि नै कडा निर्देशन दिइनेछ र यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। 2075 साल अघि खनिएका सबै 25 सडकहरू कालो पत्रे गरिनुपर्छ भन्ने तपाईँहरूको भावना मैले बुझेको छु, यो पटक नीति योजना कार्यक्रम र बजेटमा त्यसलाई अधिकतम सम्बोधन गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। बन्दीपुरमा लिफ्टिङ गरेर खाने पानी आयोजना सम्पन्न गर्ने कुरा धेरै पहिलेदेखिको तपाईँहरूको सपना हो, त्यो सपनालाई पुरा गर्नेतिर मेरो ठाउँबाट र हाम्रो गठबन्धन दलको तर्फबाट पूरा अगाडि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
तनहुँ र चितवन जोड्ने बुद्धसिंह मार्गको घुमाउने घाटमा निर्माणाधीन पक्की पुल एक वर्षभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाइनेछ, यो विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। भानु जन्मस्थललाई संसारभरिका नेपाली भाषीहरूले अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा नेपाली साहित्य तथा साधना केन्द्र स्थापना गर्ने बारेमा गत सालदेखि नै रामचन्द्र पौडेलजीले अलिक बढी नै जोड गर्नुहुन्थ्यो, मसँग धेरैचोटि कुरा गर्नुभएको थियो र अहिले त्यसमा सहमति जनाएको थिएँ। अहिले म आफै प्रधानमन्त्री भएको हुनाले यो एउटा ऐतिहासिक काम पनि अगाडि बढाइने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो चोटि मैले प्रधानमन्त्रीको रूपमा काम गर्दै गर्दा यहाँ एउटा प्राणी उद्यान चिडियाखाना बनाउने बारेमा शङ्कर भण्डारी त्यति बेला मेरो क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो, उहाँले प्रस्ताव ल्याउनु भएको थियो र त्यो उद्यान बनाउने र नेपालकै सबभन्दा ठुलो उद्यानको रूपमा चिडियाघरको रूपमा त्यसलाई विकसित गर्ने निर्णय मैले नै गराएको थिएँ। त्यो कामलाई पनि अगाडि बढाउने विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। त्यसै गरी दलित आदिवासी जनजातिका समस्याहरू समाधान गर्ने बारे अस्ति दलितहरूको अन्तर्राष्ट्रिय दिवसको दिन मैले जे बोलेको छु त्यसलाई अगाडि बढाउने विश्वास पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। देवघाट एउटा ऐतिहासिक स्थल हो, नेपालकै निम्ति मात्रै होइन यो दक्षिण एसियाकै निम्ति पनि देवघाटको महत्व निकै ठुलो छ। मैले त्यहाँ पनि दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यहाँ महाविद्यालय स्थापना गर्ने अगाडि बढाउने बारे काम अगाडि बढेको छ। मलाई अहिले त्यसलाई विश्वविद्यालय बनाउनु पर्छ भन्ने जनताको माग बारे मलाई जानकारी छ। अहिले म विश्वविद्यालय बनाइहाल्छु भनेर तपाईँहरूको अगाडि आजै म विश्वास त दिलाउन सक्दिनँ, तर देवघाटमा सांस्कृतिक विश्वविद्यालय संस्कृति विश्वविद्यालय बनाउने बारेमा गम्भीर अध्ययन गरेर प्रयोग गर्ने विश्वास चाहिँ म तपाईँहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, अब मैले धेरै भन्नु छैन, हिजो बेलुका मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीसँग बसेर मैले केही छलफल गरेको थिएँ। उहाँ अलिकति अस्वस्थ हुनुभएको त पक्कै हो, तर गम्भीर होइन, हामी धेरै चिन्ता गर्नुपर्ने स्थिति थिएन। हिजो बसेरै हामी छलफल गरेका हौँ, बिहानसम्म आउँदो अलिकति सुधार थियो, अझ सुधार हुँदै थियो, तर डक्टरहरूले एकचोटि राम्रो उपकरण भएको ठाउँमा जाँच्दा छिटो सन्चो हुन्छ भनेको हुनाले मैले नै रामचन्द्रजीलाई सल्लाह दिएँ। उहाँ त भन्दै हुनुहुन्थ्यो यहीँ भए त मलाई यहीँ ठिक हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, तपाईँ हामीले निर्णय गर्थ्यो होइन यस्तो कुरा, देशको बारेमा राजनीतिको बारेमा त हामी निर्णय गरौँला तर उपचारको बारेमा निर्णय त डाक्टरहरूको गर्थ्यो, डाक्टरले जे भन्छन् तपाईँले मान्नुपर्छ भनेको थिएँ अनि मात्रै मान्नु भएको थियो। र मलाई विश्वास छ स्वास्थ्य लाभको कामना त स्वास्थ्य लाभ त गर्नु हुन्छ नै, त्यस्तो गम्भीर छैन, छिटो स्वास्थ्य लाभ गरेर फर्किनुहुन्छ भन्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अब अन्तिममा मैले यो पटक प्रधानमन्त्री हुने क्रममा केही असहज तरिकाले पहिला म प्रधानमन्त्री भएँ, म प्रधानमन्त्री हुँदा पनि मलाई चयन भएन, मलाई प्रधानमन्त्री बनाउन नपाएकोमा शेरबहादुर देउवाजीलाई पनि चयन भएन। अब हाम्रो लभ अलि गहिरो भइसकेका थियो, त्यसो भएर हामीले उपाय खोज्दै थियौँ, जनताको अगाडि जे वचनबद्धता प्रतिबद्धता व्यक्त गरेर हामी निर्वाचित भएको हो, स्वाभाविक गठबन्धन यही नै हो, यतै फर्किनुको विकल्प छैन। मैले त्यो परिस्थिति बनाउन धेरै मेहनत गरेँ, गठबन्धनका शेरबहादुर देउवाजी, माधव नेपालजी र अरू गठबन्धन दलका नेताहरूले पनि धेरै मेहनत गऱ्यौँ र हामी आज यो ठाउँमा छौँ। हाम्रो त्यही निर्णयले नै अहिले हामी फेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, प्रदेशमा सबैतिर प्रदेशमा पनि सरकार बन्ने ठाउँमा टुकिएको छ।
यसलाई सामान्य नठान्दिनुहोस्। यसमा पार्टीहरूबाट नेताहरूको भूमिका धेरै गहिरो दुर्गतिपूर्ण छ भन्ने कुरामा तपाईँहरूलाई भन्न चाहन्छु। र मैले यो पटक प्रधानमन्त्री भएपछि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छु। अहिले म व्याख्या गर्दिनँ, तपाईँहरूले देखिराख्नु भएको छ क्रमशः अर्थतन्त्रमा सुधार आउँदैछ, विदेशी सञ्चितको मात्रा बढेको छ, झन्डै 11 महिनालाई पुग्ने विदेशी मुद्रा हामीसँग छ, रेमिटेन्स घटेको थियो बिस्तारै बढ्दो क्रममा गएको छ, त्यो सन्तोषजनक छ, चोरी पैठाने रोक्ने कुरामा निकै कडाई गरिएको छ र राजस्व उठ्ने पनि त्यो वृद्धि बढ्दै गएको छ। तपाईँहरूले हेर्नुभयो भने भ्रष्टाचार र बेथितीलाई रोक्नको लागि केही कठोर कदम चालिएको छ, म अहिले व्याख्या गर्दिनँ, केही कठोर कदम चालिएको छ। हिजो अस्ति मात्रै हिजोको मात्रै क्याबिनेटको निर्णय तपाईँहरूले हेर्नु होला, कुरो गहिरो छ, कुरो धेरै गहिरो छ। ठुल्ठुला गफ हाँक्नेहरूको असलियत के हो भन्ने कुरा हामीले देखिराखेका छौँ। त्यसकारण आदरणीय जनसमुदाय, सुशासनको क्षेत्रमा पनि, प्रशासनमा सुधारको निम्ति पनि गम्भीर कदम चालिएको छ। तपाईँ हेर्नुभयो भने दिनदिनै केही न केही नयाँ, 10 वर्षदेखि स्कुलमा पाठ्य पुस्तक नपुग्ने अवस्थालाई मैले आफैले हस्तक्षेप गरेर अहिले समयभन्दा पहिला विकटभन्दा विकट पहाडी जिल्लामा नै पाठ्य पुस्तक पुगेका छन्। हरेक दिन केही न केही राम्रा काम सुरु भएका छन्। अब नीति कार्यक्रम र बजेट आउँदा चाहिँ यो देशको जो व्यथिति छ, अराजकता छ, जनतामा जो असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्ने गरी जनताको सेवा गर्ने उद्देश्यको साथ, सुशासन र समृद्धिको नयाँ यात्रा सुरु गर्ने उद्देश्यका साथ हामी प्रस्तुत हुनेछौँ। तनहुँका आदरणीय जनसमुदाय, तपाईँहरू कुनै दुविधामा नपर्नु होला, हाम्रो उद्देश्य संविधानको रक्षा गर्ने, गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र जनताको आशा अपेक्षा अनुसार हामी फेरि एउटा विकास र समृद्धिको नयाँ अभियानतिर लाग्ने अठोटका साथ यो गठबन्धन बनेको हो। पटक पटक संविधानको हुर्मत लिने, गणतन्त्रमाथि प्रहार गर्ने प्रवृत्तिका विरुद्ध लडाइँको आवश्यकताद्वारा यो गठबन्धन बनेको हो। यो ऐतिहासिक तथ्यलाई हामी कसैले नबिर्सौँ। अहिले नयाँ ढङ्गले कामको सुरुवात गरिएको छ, कहिलेकाहीँ खहरे खोला बडो उर्लिएर आउँछ डर लाग्दो, तर त्यो खहरे सुक्नेवाला छ, नदी गम्भीर ढङ्गले आफ्नो गतिमा महासागरतिर लम्किराख्छ, यो कुरा नबिर्सौँ। तनहुँ जस्तो ऐतिहासिक जिल्ला, भानुभक्तको जन्मस्थल, अब त रामचन्द्र पौडेल राष्ट्रपतिको पनि जन्मस्थल, देवघाट जस्तो पवित्र स्थल, पटक पटक जनताको हक अधिकारका निम्ति सङ्घर्ष, त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेका गोविन्द भट्टराई जस्ता उम्मेदवार भएको जिल्ला हो यो। कुनै आधी हुरी बतासँग हामी नआत्यौँ, शक्तिशाल जस्तो दलहरूसँग खडा भएर शान्ति, संविधान र विकासको निम्ति प्रतिबद्धता व्यक्त गरौँ। गोविन्दजीलाई जिताउनु, गोविन्दजीलाई जिताउनु मात्रै होइन, नेपाली कङ्ग्रेसलाई जिताउनु हो, नेपाली कङ्ग्रेसलाई मात्रै होइन, गठबन्धनलाई जिताउनु हो, गठबन्धनलाई मात्रै होइन, सुशासन, विकास र समृद्धिलाई जिताउनु हो। त्यसकारण तपाईँहरूले अत्यधिक मत दिएर जिताउनु पर्छ भनेर म अपिल गर्न चाहन्छु। रुख चिन्ह अब हामी सबैको साझा चुनाव चिन्ह भएको छ, यसमा अत्यधिक मत दिनुहोस्। निर्वाचन परिणामपछि देउबाजीले भन्नुभयो, माधवजीले, बाबुरामजीले, मैले त धेरै नै भने, हेर्नु होला यहाँको विकास, निर्माण र समृद्धिको यात्राले नयाँ गति लिनेछ, यो विश्वास तपाईँहरूलाई दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।